हेलो साथीहरू नमस्ते स्वागत छ सम्पूर्णलाई। आज चाहिँ हामी यहाँ साउन 15 मनाइरहेको छौँ। हाम्रो मकबाङमा चाहिँ आज सेल रोटी अनि खीर अनि यहाँ चिकन रोस्ट छ, यहाँ चाहिँ पोर्क छ। हामी सम्पूर्ण फ्यामिलीबाट सम्पूर्ण साथीहरूलाई यो साउन 15 को शुभकामना छ साथीहरू। अब हामी चाहिँ मुकबाङ सुरु गर्यौँ साथीहरू। यता चाहिँ मेरो आमा हुनुहुन्छ, चिनिहाल्नुहुन्छ है। आज चाहिँ मेरो फ्यामिलीमा फेरि हस्बेन्ड चाहिँ हुनुहुन्न, बाहिर कता जानुभयो खाना खाने टाइममा, कहिले टाइम मिल्दैन फुल फ्यामिली बनाउनलाई। आज चाहिँ नयाँ मान्छे चाहिँ मेरो छोरा छ, कलेजदेखि आएर ड्रेसमै छ, भोक लागिसक्यो छिटो बनाऊँ भन्दैछन्। खोइ हाई भनेको एकदम लजाउँथे। उता चाहिँ बुहारी छ मेरो हिमाल भाइको वाइफ, यता कान्छी छोरी, यता भदैनी रिसाइराखेको छ, उसको सधैँ मोड अफ हुन्छ। यता कान्छी यिनी चाहिँ सुदुर बुदुर गर्छ। अब भाइ पनि आउँदैछ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो मुकबाङ च्यानललाई माया गरिदिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। नसा के मनपर्छ सबै लाउँदै खाऊ है। ल खाऊ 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 खाऊ, कसैलाई के। यो रोट चाहिँ यहाँ माथि राख्नु पर्ला। सबैलाई खिर यहाँ छ, कस्तो सुक्खा पो भइसकेछ साथीहरू। आज साउन 15 मा चाहिँ खिर सबभन्दा पहिले। मिठो छ साथीहरू, आफैले बनाएको, आफैले। कस्तो छ खानेकुरा है नानी हो? आलु त भन्नै बिर्सेछु, आलु पनि पो छ त, खाऊ है। मलाई चाहिँ चिकनको साथीहरू यो ब्रोइलरको ग्रेभी केही मन पर्दैन। आमा खानु त एउटा, आमालाई झन् मनै पर्दैन। यो चिकनको चाहिँ मलाई रोस्ट मात्रै मनपर्छ साथीहरू, ब्रोइलर चाहिँ लोकलहरू मात्रै हो सुप मनपर्ने। अनि नानीहरूलाई पनि रोस्ट नै हो मनपर्ने। अनि आमाको चाहिँ फेभरेट बङ्गुरको मासु। रोटी पनि खाऊ, चिसो पनि साथीहरू आफ्नो आफ्नो फेभरको छ। कसैलाई डिउ मनपर्ने, कसैलाई कोक मनपर्ने। मलाई पनि डिउ नै मनपर्छ। मलाई चाहिँ फेरि कोक मन पर्दैन। मलाई त सबै मनपर्छ। नानी रोटी कस्तो भएछ? रोटी चाहिँ चिनी कम भएको छ, अर्ची मिठी छ। बङ्गुरको मासु नखाने मन पर्दैन? कान्छीले त खोइ त बङ्गुरको मासु। खिर कस्तो बनेछ त? खिर चिनी लागेन भाने मिठो लागेछ, हाँस्दै छ। आलुको तरकारी कस्तो बनेछ? मिठो छ। है मेरो छोरोलाई सोधौँ, छोरो कस्तो बनेछ हौ? ठिकै। म पनि खाना आउँदैछु, कता बस्नु हो? म यहाँ हेलो गाइस भन्नु नआउने। यो हो बस्ने ठाउँ चाहिँ यस्तो अरे, बिजोक। के को बिजोक? अरे यहाँ चाहिँ बङ्गुरको मासु खाने। कान्छीलाई त पस्केन। कस्तो लाग्यो खिर तिमीलाई? मिठो। चिनी लागेको छ कि छैन खिरमा? अलिक कम भएछ, ठिकै छ। गुड। अब केहीमा पिरो पनि खान पाइन्न बच्चाहरू। त्यो त ढाड मात्रै देख्यो, उता हेर्दै त हाई भन्दै। आइज हाई भन्नु, हाई एभ्रीबडी भन्। हिँड हाम्रो हिँड चाहिँ हेर्दै गर्दैछ। हामी नखाइदेऊ। बोसोमा त खाँदैन। के खान्छौ?
सुँगुरको खाने बोसो त हो नि त न ब्रोइलरको उयो खाए भइहाल्यो यस्तो खान्छ बोसो त देखेको क्यामेरामा वहाँ पर छ खरा रोटी चाहिँ खानु जानेन कि यिनीहरूले ग्राफिनमा चोक देखाउ न क्या मजाले हेरिरहेको छ त्यसले खान्छु ज्ञानी भएन खान्छु खै मेरो त फेभरेट डिउ हो ल्याउ डिउ यता को खै फलमासु छैन सुँगुरको छ कान्छी ल्याउ त थ्याङ्क यू के मिठो लाग्यो तिमीलाई चाहिँ रस मात्रै मिठो लाग्यो रोटी मिठो लागेन है चिनी कम छ भन्ने फलमासु हो आलु मिठो छैन मिठो छ तर्सिन्छ नै एक्सक्लुडले हेरिराखेको बेलामा हिमेश ओ हिमेश आलमोन हिमेश आयुष के रे नाम कैलाश आयुष दिपाले राखिदिनु भएको नाम खिर खाने छोरो खाऊ न म निक्लेको उठ्नु पाइँदैन भिडियो नसकिन्छ तेरो म डिउ खाँदै बस्छ मलाई त सस्तो धेरै त रोस्ट मात्रै मन पर्छ आफू बस्नु आफ्नो पुगेको पा नै त्यो ऊ चाहिँ खिर चाहिँ भाँडाको सानोबाट गर्नु खुवाउँदा केही हुँदैन क्या चोखो जुठो चाहिँ नखुवाउनु कि चोखो खुवाउनुपर्छ नुन लागेको छैन यी नुन नखुवाउनु सबैले खाएको हेर्दै बसिरहेछ खिर चाहिँ दुध कम भएर साथीहरू अलिक उयो भएछ मिठो छ तर मिठो छ खुब निनासिसको जस्तै बनाउँछु भन्नुहुन्छ त्यस्तो बनाउन त निनासिसको जस्तो बनाउनलाई त अब सुपर मार्केट गइएन कोरोना टाइममा सबै थोक छ त्यो बट्टाको दुध बाहेक अरू सबै छ अनि दुध पनि अलिक कम भएछ मिठो छ ओ सुपरम्यान यता हेर त यता देखाउ त खाएको थियो यता देखाउ न हेलो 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 मोटु मोटु
मेरो ठुलो छोरी सानो छोरी यता हाई गर्नु मलाई पुगो अब म खाइदिनु भाइ पनि परेन त्यसले अप्ठ्यारो गरेर रोटी पनि खाइयो भान्जी मुखमा आउँदैछ देखा त इमनलाई पनि खोइ त के खाने आमालाई पनि लगाइसक्छ रोस्ट खा पिरो चाहिँ केहीमा छैन साथीहरू रोस्ट त्यस्तै हो पोर्कको पनि त्यस्तै छ यो बच्चाहरूले गर्दा आलुमा त्यस्तै छ पिरो खान पाइएन साथीहरू पिरो खाने मान्छेलाई गुलियो धेरै पर्दैन पनि हजुर हजुर के छ अनि ठिकै छ मेरो छोरो है साथीहरू बोल्नलाई अरूसँग भने एकदम लजाउने पब्जीमा भन्ने बेसरी कराउने बनाऊ भने त खाइ कस्तो लाग्यो मिठो छ त्यतिकै मिठो कि मिठो यता हेरेर यता मेरो छ मिठो छ नि आइसा यता हेर आइसा त खोइ देखिँदैन त कता गयो कहाँ छ आइसा मेरो छोरो यता हो मिठो भयो मिठो छ र भान्जीलाई मात्रै मिठो लागेछ यहाँ धेरै होइन मलाई नि मिठो लागेको छ त्यत्रो खिर सिद्धिन लाग्यो मिठो मिठो नलाग्ने त हामी नाति बजु मात्र हाम्रो दिदीको मिठो नलागेर मिठो उनीहरूको जस्ता तस्तै छ मेरो भदैनीले चाहिँ रोस्ट खाने रे ल काँडै छ भाइ पनि हाम्रो नयाँ मान्छे ल साथीहरू हामी त ठुलो जन छौँ है अब अगाइसक्ने जति खाएर हिँडिसक्नु है हामी चाहिँ आरामले खाने हो नि साथीहरूसँग म खान आउँदैछु कस्तो गर्मी हो क्या मैले बजुको सुनाउनेको लगभग मलाई नि पुगिसक्यो अब च्वाचेको बोसोले नि अगायो अब चाहिँ हो पसिनामा मलाई जस्तो कल्ला हुन्छ ल हाम्रो चाहिँ भेना र भान्जा त्यति क्यामेरामा बस्नु मान्नुहुन्न अनि मेरो वाइफ पनि अरू चाहिँ जबरजस्ती मेरो ठुलो छोरी लजाउँछ धेरै भान्जी जस्तो छैन हजुरहरूले भिडियो फुल हेरेर अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर रुबी राई मुकबाङ च्यानललाई साथ सपोर्ट गरिदिनु होला आगामी आउने दिनहरूमा अझ राम्रो भिडियोहरू लिएर आउनुहुनेछ अब घरबेटीबाट जाओस् घरबेटीबाट गइरहेछ सेलरोटी र सेलरोटी खिर बङ्गुरको मासु साथीहरूले धेरै साथ सपोर्ट गरिराख्नु भएको छ अझै आशा गर्दछु गरिराख्नु भएको छ भन्नु पर्दैन साथीहरूलाई तर नयाँ साथीहरू चाहिँ यस्तो भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू लाइक चाहिँ गरिदिनु न लाइक पनि एक लाइक त बन्छ भन्ने भनिदिनु त तपाईँले एक्टिङ खतरा गर्छ मजाले अलिक साह्रो भन्नु रिसाउँदैन रिसाउँदैन भन्नु के भन्नु एक लाइक त बन्छ भन्नु साथीहरू यो खोर्सानी केही छैन यो रोस्टमा हेर्दाखेरि कस्तो छ राम्रो आएछ भने एक लाइक त बन्छ खाँदा कस्तो भएछ मजा आएछ भने यो
रोस्ट बनाएको एकदम मिठो हुँदो रहेछ। यस्तो पो हुँदो रहेछ। मजा आयो? मजा आयो भने एक लाइक त भन्छ। त्यो माफी इन्ट्रेस्टिङमा खेल्ने हुन्छ हौ। गर्मी भएछ यता हाल्नु नानी सैदा केही भन्दै तिमीको च्यानलको लागि त अलिक प्रफिट छ नि भन्दै त भन्दै इङ्ग्लिसबाट इङ्ग्लिसबाट चाहिँ नभनौँ होला। ल नेपालीदेखि नै भन्दा सम्पूर्णमा हाम्रो रुबी राई मुभमेन्ट च्यानललाई साथ दिनु होला, लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद। युनाले हामीलाई साथ सपोर्ट दिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ हुन्छ भने कसको च्यानल हो? मम्मीको। कान्छीले पनि केही भनिदेऊ मैले भन्नु केही भन न लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन न लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला रुबी राई मुभमेन्ट च्यानललाई। धन्यवाद। यति नै। ल हाम्रो सानो छोरीले भनिदेऊ त तिमीको च्यानललाई के गर्नुपर्छ अनि सब्सक्राइब भन्नु चाहिँ होइन भन त सरप्राइज हुन्छ सब्सक्राइब हुन्छ। सरप्राइज होइन सब्सक्राइब। मलाई चाहिँ पुग्यो यो रोटी त टन्नै भयो। ल साथीहरू खानाहरू चाहिँ एकदम मजाले खाइयो है। यो धेरै भएर होला यति धेरै पिरो खाने मान्छेलाई यस्तो गुलियो किन पस्थ्यो र केही खान सकेको छैन। यता केही खान भन्दा नि मासु चाहिँ धेरै खाइयो पोर्क चाहिँ। अनि रोस्ट चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो साथीहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने रुबी राई मुकबाङ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गर्दा सँगै आएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। धन्यवाद साथीहरू। अर्को भिडियोमा भेटौँ होला। बाई बाई। एक लाइक त भन्छ साथीहरू।